आदिवासी को क्षेत्र में काम करने भाव बनाली मो आदिवासी के क्षेत्र में र आदिवासी के संग संबंधी कुरा लाये राखना के कुरा राखन चाहन्छु र समय साले थोड़ी छ मास्टर को बोलने ले लाम पानी हुन्छ त्यस कारण फेरि यो गाह्रो पनि हुन्छ छोटो छोटो बोल्नु पर्यो अनि अघि घनश्याम सरले सुरुमा भन्नुभयो हामी एकदम तपाईँको चाहिँ सङ्कटहरूको मा को बिचमा छौँ सङ्कटबाट हामी गुज्रिरहेका छौँ भनेर भन्नुभएको छ र अहिले भर्खरको प्रेजेन्टेसन रूपमै आयो वास्तवमा समाजमा धेरै खालको चेन्जेसहरू अगाडि बढिरहेको छ अब यसैमा टेकेर मैले रिसर्च गर्न जाँदाखेरि म अस्ति भर्खरै बाह्रमा पुगेँ बाह्रको आदिवासीको गाउँमा थारको गाउँमा पुग्दाखेरि हामीलाई यहाँबाट साथ दिनुहोस् साथ दिनुहोस् अचम्म भयो अरू आदिवासीहरू चाहिँ के भन्छ हामीलाई यहाँबाट सर्नु पर्यो हामीलाई चाहिँ सर्नु परेको कारणले गर्दा यही ठाउँमा बस्ने व्यवस्था गरिदिनु पर्यो भनेर कराउनु त्यहाँकोले छिटो साथ दिनुहोस् भन्छ अचम्म लाग्यो किन भनेर लास्टमा सोद्धाखेरि त यहाँ त हामी त राष्ट्रिय निकुञ्ज कारणले खाइ खानु बस्न दिँदैन खेती लाग्यो भने सबै खाइदिन्छ हात्ती आतङ्क तपाईँको चाहिँ बाघ आतङ्कदेखि लिएर सबै खालको समस्याले बस्न सकिँदैन हामी यहाँ बस्नै बस्दैनौँ भन्छ अस्ति भर्खर अर्को ठाउँमा एउटा चाहिँ तपाईँको गुरुङको गाउँ रिसर्च गर्नु पुगेँ उहाँले के भन्छ खेतीपाती कति गर्नुहुन्छ भनेर भन्यो भने भनेर सोधेको हामीले खेती गर्नु छोड्यौँ सर किन खेती गर्नु छोडेको भने बाँदर आतङ्कले केही पनि खेती उठाएर खाने बजार किन खेती गर्ने बाँदरको लागि रोपिदिने हो र अस्ति अर्को एउटा ठाउँमा सङ्घसभामा एउटा गाउँमा पुगेँ त्यहाँ सोधेँ तपाईँहरूकोमा त साह्रै पहिला सुन्तला फल्ने यहाँ प्लेन चार्टर गरेर सुन्तला ल्याउने ठाउँ हो तपाईँको सुन्तला कहाँ के हो भनेर सोधेको अब सुन्तला खेती पनि गरिँदैन सर आँप खेती पनि गरिँदैन भने किन भन्दैन त्यो आँप खेती गर्यो लिची खेती गर्यो भने त्यसभित्रबाट पछि त पुतली पनि निस्केर आउँदो रहेछ खाइ नहुँदो रहेछ त्यस कारणले गर्दाखेरि मेरै छिमेकीले हिजो बेलुकी मात्रै कुरा गरे तपाईँको त घरको अगाडि धेरै तपाईँको जग्गा छ अब मजाले तपाईँको कम्पाउन्ड लाग्दै हुँदो रहेछ खेती गर्नु होला है भनेको अब खेती सबै छोडियो सर किन भन्दाखेरि अब खेती गऱ्यो भने जम्मै किरा लगाएर तपाईँको चाहिँ खेती नै हुँदैन के खेती गर्नु यहाँ सङ्कट पनि कति छ जहाँ गयो सङ्कटै सङ्कट जहाँ गयो समस्यै समस्या अब यस्ता खालको समस्यै समस्याको बिचमा आज हामीले यो तपाईँको वनको कारणले समृद्धि कसरी हुन्छ वनमा तपाईँकोसँग तपाईँको चाहिँ नवप्रवर्तनलाई कसरी जोडेर हेर्ने भन्ने कुरा हामी कुरा गरिरहेको छौँ अब यसै प्रकार मैले अलिकति आदिवासी जनजातिको पर्सपेक्टिभबाट हेर्दाखेरि साँच्चै भन्ने हो भने अहिलेको वन जङ्गलको संरक्षण गर्ने खालको कुरामा र त्यसमा पनि दिगो व्यवस्थापन गर्ने खालको कुरामा अहिले संसारका सबै रिपोर्टहरूले के देखाएको छ भन्दाखेरि आदिवासी जनजातिले जुन तरिकाले वन जङ्गलको संरक्षण गरिरहेको छ त्यही नै सबैभन्दा उत्तम र सबैभन्दा चाहिँ तपाईँको दिगो तपाईँको वन व्यवस्थापन चाहिँ त्यसमा छ भन्ने खालको कुरा धेरै रिसर्चको रिपोर्टले देखाइसकेको छ र अघि पनि अब एउटा कुरा आयो सबैभन्दा ठुलो समस्या अहिले संसारमा के देखिरहेछ भन्दाखेरि त्यो कतिपय हाम्रो कारणले पनि हामी समस्या भोगेका छौँ कति अरू कारणले भोगेका छौँ त्यो अरूको कारणले भोगिरहेको समस्या भनेको जलवायु परिवर्तनको समस्या हो जलवायु परिवर्तनको कारणले अहिले संसारको सबैभन्दा ठुलो समस्या भनेको एउटा देखेको के छ भन्दाखेरि बायोडाइभर्सिटीको तपाईँको चाहिँ त्यसको चाहिँ के छ भन्दाखेरि घट्ने क्रम चाहिँ अत्यन्तै तीव्र रूपमा बढिरहेको घटिरहेको अवस्था छ र अहिले संसारमा भएको जति पनि बायोडाइभर्सिटी छ त्यसको बायोडाइभर्सिटी कन्जर्भेसनमा संसारमा भएको 6.2% इन्डिजिनस पपुलेसनले आफ्नो टेरिटोरीमा भएको 80% बायोडाइभर्सिटी उनीहरूले जोगाएको छ भन्ने कुरा चाहिँ विभिन्न रिसर्चले देखाएको छ भनेपछि बायोडाइभर्सिटी कन्जर्भेसन वन जङ्गलको संरक्षणमा चाहिँ आदिवासी जनजातिको जुन खालको योगदान छ त्यो महत्त्वपूर्ण योगदान छ भन्ने कुरा आएको छ तर अब सबैभन्दा ठुलो समस्या यहाँ नवप्रवर्तनको कुरा गर्दाखेरि इनोभेसनको कुरा गर्दा आदिवासी जनजातिले जुन तरिकाले प्रथाजनित अभ्यासको आधारमा प्रथाजनित तपाईँको के छ भन्दाखेरि परम्पराको आधारमा संस्थाको आधारमा जुन तरिकाले वन जङ्गल जोगाइराखेको छ त्यो आफैमा के हो भन्दाखेरि एउटा नवप्रवर्तन म त के भन्छु भने त्यो नै नवप्रवर्तन अहिले सरकारले भनिरहेको कुरा सरकारले त्यो कुरा देख्दैन सरकारले त्यो कुरालाई कानुनी मान्यता पनि दिएको छैन संविधानले त्यो कुरा देखाएको छैन भनेपछि त्यस्तो खालको नवप्रवर्तन त्यही नै हो भन्छु म त त्यस कारणले त्यो खालको कुरालाई एउटा ठुलो अहिलेको समस्या च्यालेन्ज भने के छ भन्दाखेरि कानुनी मान्यता छैन त्यसलाई कानुनी मान्यता दिनुपर्छ त्यस कारणले अहिले जुन खालको आदिवासी जनजातिको प्र्याक्टिसेस छ उनीहरूको नलेजहरू छ त्यो खालको कुरालाई चाहिँ के छ भन्दाखेरि रिकग्निसन गर्ने तरिकाले जानुपर्छ त्यो आफैमा के हो भन्दाखेरि त्यो चाहिँ तपाईँको एउटा इनोभेटिभ तरिकाले जाने इनोभेसन कुरा गर्ने त्यतातिर लानुपर्छ भन्ने मान्छु एउटा कुरा दोस्रो कुरा अब सबैजनाले क्लेम गरेका छन्
गाउँमा गाउँले कोही पनि मान्छे छैन यहाँ बनै बन जङ्गलै जङ्गल भइसक्यो कोही मान्छे छ त्यो गाउँमा बस्नु सक्ने स्थिति छैन युवा कोही पनि भेटिँदैन अब त्यो खालको वनकोसँग जोडेर हामीले इनोभेसन कुरा कसरी गर्ने त्यो तरिकाले जोगाएको वन चाहिँ वास्तवमा त्यसले त्यहाँको समुदायमा त्यहाँ बस्ने मान्छेको लागि समृद्धि भयो कि भएन अब त्यहाँ मान्छे नै भोलि हुँदैन भने समृद्धि कसको लागि चाहिएको समृद्धि कसको लागि भन्ने यहाँनिर ठुलो प्रश्न त्यस कारण म के भन्छु भन्दाखेरि यहाँनिर अहिले समृद्धिको कुरा गर्दाखेरि अहिले अघि पनि एउटा म्यामले उठाउनु भयो सबैभन्दा ठुलो समस्या भने गाउँमा युथहरू कोही पनि छैन युथहरूलाई मात्रै होइन अस्ति एउटा गाउँमा भएको त्यो 15 घर भएको ठाउँमा 1 घरमा पनि मान्छे रहेन सबै गाउँ गाउँ नै तपाईँको बस्ती उठिरहेको छ भने भोलिको दिनमा हामीले के छ भन्दाखेरि यो वनको कुरा वनबाट समृद्धि कुरा गर्दाखेरि त्यो युवालाई त्यहाँनिर कसरी टिकाउन सकिन्छ कसरी उनीहरूलाई फिर्ता लान सकिन्छ भन्ने खालकुरामा हामीले सोध्नु त्यो सोच्नु सकियो भने त्यो सोच्नका लागि वनबाट एउटा गर्न सकिने अहिले हाम्रो सिप्रेट तपाईँको जिएफएन र फेको वनको तिनवटाको साझेदारीमा एउटा हामीले कार्यक्रम पनि सँगसँगै गरेका छौँ त्यसमा के छ भने इन्टरप्राइजेसहरूलाई कसरी अगाडि लाने फरेस्ट बेस्ड इन्टरप्राइजेसलाई कसरी जोड दिने इन्डिजिनस नलेजहरूलाई कसरी प्रमोट गर्ने इन्डिजिनस स्किलहरूलाई कसरी प्रमोट गर्ने भन्ने तरिकाले हामी लागेको छ त्यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि भोलि त्यो मान्छे युवाहरूलाई गाउँमा फर्काउने हो भने त्यहाँ राख्ने हो भने उनीहरूको इन्कमसँग उनीहरूको लाइभलीहुडसँग जोड्नुपर्ने हुन्छ जब उनीहरूले आम्दानी गर्छ उनीहरू फर्किन्छ हाम्रो एउटा राम्रो उदाहरण छ हामीले चाहिँ तपाईँको चाहिँ धुरा गाउँको काम गरिरहेको छौँ धुराहरूको अहिले एउटा के तपाईँको चाहिँ घरको एउटा युवाले वर्षको 10-15 लाखसम्म कमाउँछ त्यही लम्जुङको अर्को गाउँमा हामीले के छ भन्दाखेरि तपाईँको चाहिँ जङ्गलभित्र तपाईँको के छ भन्दाखेरि यो कार्डमम खेती अलैँची खेती दिइसके पछाडि त्यहाँको सबैजना तामाङ युवाहरू फर्केर गएको युवाहरू गाउँमा गएर त तपाईँको अलैँची खेती गरेर आउँछ वर्षको तपाईँको 4-5 लाख रुपियाँ कमाइरहेको भनेपछि अब हामीले इनोभेसन सोच्दाखेरि त के गर्नु पऱ्यो भन्दाखेरि यसरी युवाहरूलाई कसरी गाउँमा लान सकिन्छ गाउँमा लगेर कसरी चाहिँ तपाईँको उनीहरूको आम्दानी गराउन सकिन्छ त्यहाँ बस्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने खालको कुराले पनि हामीले सोच्नुपर्छ भन्ने लाग्छ र अर्को कुरा यहाँ हामीले धेरै गरी म रिसर्च गर्ने भएको कारणले रिसर्चको संस्था पनि भएको कारणले म के भन्छु भन्दाखेरि यसको बारेमा हाम्रो जति रिसर्च हुनुपर्ने आज रिसर्च हुनु सकेको छैन त्यस कारणले सबैभन्दा पहिलो कुरा हामीले यो फरेस्ट्रीको समृद्धिको कुरा गर्दाखेरि दिगो वन तपाईँको विकासको कुरा गर्दाखेरि सबै कुरा गर्दाखेरि केमा फोकस गर्नु पऱ्यो भन्दाखेरि रिसर्चमा फोकस गर्नु रिसर्चमा हामीले अब लगानी गर्नुपर्छ त्यो राज्यले पनि लगानी गर्नुपर्छ हामीले पनि त्यसमा जोड दिनुपर्छ अनि रिसर्चको बेसमा बल्ल हामी अगाडि बढ्यौँ भने त्यसले केही न केही निकास दिन्छ नत्र भने त्यसले निकास दिनु सबै स्थिति अर्को कुरा हामीले अघि पनि समृद्धिको कुरा गरे वास्तवमा समृद्धि भनेको के हो समृद्धि के होला भने समृद्धिको त तपाईँको फरक फरक मान्छेको लागि फरक फरक समुदायको लागि वर्गको लागि समृद्धि अलग अलग चिज त्यस कारणले वास्तवमा समृद्धिलाई कसरी बुझ्ने भन्ने खालको कुरा यहाँ महत्त्वपूर्ण कुरा छ त्यस कारणले समृद्धिसँग जोड्ने हो भने पहिचानसँग जोड्नु पऱ्यो मान्छेको आइडेन्टिटी कुरा मान्छेको राइट्समा तपाईँको रिकग्निसनको कुरा राइट्सको कुरा रिकग्निसनको कुरादेखि लिएर सोसल जस्टिसको कुरा सबै कुरा समृद्धिसँग जोडिरहन्छ त्यो खालको कुराहरू वास्तवमा गर्नेतिर हामीले लाग्यो त्यतातिर त्यो लाइनबाट हामी गयौँ भने बल्ल हामी चाहिँ तपाईँको इनोभेसनको कुरा नवप्रवर्तनकोतिर चाहिँ हामी जान सक्छौँ लाग्न सक्छौँ नत्र भने त्यो केही पनि हुनेवाला छैन त्यस कारण अन्तिममा अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब मैले भन्नुपर्ने कुरा चाहिँ अघि सिन्धु सरले पनि उठाउनु भयो हिजो तपाईँको विकास गर्दाखेरि कुनै पनि ऐन नियमहरू कानुनहरू बनाउँदाखेरि अरू विकासहरू गर्दाखेरि त्यहाँको स्थानीय समुदाय जसको लागि ऐन कानुन बनाइन्छ जसको लागि विकास गरिन्छ उनीहरूलाई कुनै पनि सरकार हुँदैन उनीहरूलाई थाहै दिँदैन त्यतिकै बनाइन्छ अबको दिनमा यसलाई मोडल चेन्ज गर्नुपर्छ सिफ्ट गरेर लानुपर्ने भनेको अब कन्सल्टेसनबाट मात्र होइन यसलाई मिनिङफुल कन्सल्टेसन गरेर उनीहरूको फुल एन्ड इफेक्टिभ पार्टिसिपेसनबाट अनि पार्टिसिपेटरी एप्रोचबाट र सँगसँगै उनीहरूको एपिड लिएर बल्ल अनि के छ भन्दाखेरि अनि अगाडि बढ्नु सक्यो भने एउटा के हुन्छ भन्दा नयाँ तरिकाले नयाँ ढङ्गले जानु सकिन्छ त्यतातिर पनि फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ र यति भन्दै अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि यहाँ नेपालमा अहिले सबैभन्दा ठुलो वनको क्षेत्रमा समृद्धिको कुरा गर्दाखेरि गभर्नेन्सको ठुलो समस्या छ यदि गभर्नेन्सलाई गुड गभर्नेन्सलाई राम्रोसँग म्यानेजमेन्ट गर्ने भने अघि सिन्धु सरले देखाएको स्लाइड जस्तै तपाईँको टिम्बर मात्रै होइन नन टिम्बर तपाईँको फोरेस्ट प्रडक्टको आधारमा धेरै जीविकोपार्जनकोदेखि लिएर अरू खालको कुराहरूमा गर्नु सक्ने सम्भावना प्रशस्त छ र त्यो गर्नु सक्यो भने अघिले हामीले चिन्ता गरिरहेको धेरै कुराहरू पनि त्यहाँबाट के छ भन्दाखेरि सोल्युसन हुन्छ र यो कुरामा जोड दिनुपर्छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अबको दिनको तपाईँको के छ भने समृद्धिको कुरा गर्दाखेरि दिगो विकासको कुरा गर्दाखेरि र नवप्रवर्तनको कुरा गर्दाखेरि वन जङ्गलको कुरा गर्दाखेरि पनि हामीले सबैभन्दा राइट बेस्ड कन्जर्भेसनमा अब जानैपर्छ राइट बेस्डमा जानुपर्छ जबसम्म मान्छेको राइट इन्स्योर हुँदैन त्यहाँ समृद्धि पनि हुँदैन
त्यहाँ तर तपाईको के छ भन्दाखेरि सामाजिक न्याय पनि हुँदैन अनि त्यसले गर्दाखेरि त्यो दिगो पनि हुँदैन त्यसकारण त्यो लाइनमा जानु पर्छ भनेर भन्छु र अन्त्यमा यो सबै कुरा हुनको लागि हामीले जति सुकै ठुलो कुरा गरे तापनि जति सुकै अरु कुरा गरे तापनि सबैभन्दा ठुलो समस्या कानुनी जाउँदाखेरि कानुनी समस्या रहेछ त्यसकारण कानुनमा के छ भन्दाखेरि यो सबै खालको कुरा हुन्छ कानुनी रूपमा नै पहिला कानुनी मान्यता दिनु पर्यो कानुनले सुनिश्चित गर्नु पर्यो अनि त्यसपछि चाहिँ अगाडि बढ्न सकियो भने मात्रै अनि हामीले सोचेको कुरा पनि हुन सक्छ मैले यति भन्दै फेरि पनि लास्टमा यो अवसरको लागि धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद